हेलो गुड मर्निङ नमस्ते सेवा सेवारो म चाहिँ भोजपुरबाट आज भोजपुर चाहिँ मेरो ससुराली गाउँ। आज ससुराली गाउँमा चाहिँ म चाहिँ गोठालो होइन। अब एक्लो हुँदाखेरि अब यसरी बोलिराखियो भने आज चाहिँ म एक्लै भोकले सुनसान कस्तो लागिरहेको छ। अनि एउटा गीत गाइदिनु पर्यो। पहिलाको त के भन्छ, पहिलो भेट भएछ है पानी पर्दैन भने अभी मजा आएगा ना भिडो होइन। त्यसको चाहिँ अलि मात्रै थाहा छ, तर म थोरै गाउँछु ल उसको बिचको भाग। भन्ज्याङबाट बोलाऊ भने नाम थाहा छैन, नबोलाऊ त फेरि भेट हुने हो कि होइन। भन्ज्याङबाट बोलाऊ भने नाम थाहा छैन, नबोलाऊ त फेरि भेट हुने हो कि होइन। तपाईँहरू त्यो गीतले गर्दाखेरि मेरो वस्तु नै हरायो। अब ससुरालीमा वस्तु बाख्रा हरायो भने के चाहिँ हुन्छ होला। बा मम्मी वस्तु नै हरायो भन्नु नि मिलेन। कहाँ मिल्छ त, ससुरालीमा त चुप्पो लागेर बस्ने हो, चुप्पो लागेर। ज्वाइँ हो चुप्पो लागेर बस्ने, ढक्कसँगले गल्ती भए पनि चुप्पो लागेर बस्ने, नजाने जस्तो, अब नगरे जस्तो होइन। गल्ती नै भएन जस्तो चुप्पो लागेर बस्नुपर्छ। अब बाख्रा गाई कहाँ गयो अब हेर्नु है, अब खोज्नु परेन, गाह्रो छ। यहाँ हेर्नुहोस् के आइ, अरू कहाँ गएछ ओ यो है। चनले हरायो होइन, कस्तो हुन्छ, लाज हुन्छ नि होइन। कस्तो गाह्रो हुन्छ त ससुरालीमा त। बा वस्तु हरायो, आज गोठालो भोगो बल्ल बल्ल ज्वाइँले वस्तु हरायो भने त के भन्नुहुन्छ होला है। बुवा मम्मीले त अनि छोरी बल्ल बल्ल दिएको पनि, छोरीलाई बल्ल बल्ल फकाएर लगेको पनि त्यो पनि दिँदैन, फिर्ता लान्छ। यति काम पनि जाएन भने त छोरी लगिहाल्छ नि। ल्याइ पुऱ्याएँ जेस यति भए चाहिँ इज्जत बच्यो ससुरालीमा, नभए त होइन। ससुरालीमा त बिजोग छ ज्वाइँको, फेरि न छोरी घरमा छ यति बेलै। अब छोरी यसो बुढी भयो त, ल बुढी यार हरायो वस्तु भन्दा पनि ठिकै। आमा वस्तु हरायो, बुवा वस्तु हरायो, दिदी वस्तु हरायो भने त बा ज्वाइँ त कामै नलाग्ने, सिङ्गै भाँच्नु नलाग्ने, त्यस्तो भयो भने त गाह्रो भएन। हो त जानु पनि जानिँदैन, त्यही माथि त्यस्तो भइदियो भने त गाह्रो छ यार, गाह्रो। यहाँ चाहिँ धन्न यहाँ वस्तु बेला पारियो, वस्तु हराएको नि ल्याइयो। हेर्नुहोस् अब खासै यो भिडियो पनि बनाउन मन चाहिँ थिएन, वस्तु हराएकोले यसो बनाइदिएको। अनि एक्लो छु, मोड फ्रेसको लागि कस्तो हुन्छ होइन। अब दिनभरि एक्लै बस्दा अल्छी लाग्छ। अब गोठालो छु म, बल्ल बल्ल घर आउँदाखेरि गोठालो, बर्खाको टाइममा पनि गोठालो बस्न पाउनु, सानो मासु जगिन्छ। बा कुरा नगरौँ न, तपाईँहरू कति धेरै काम गरिदिन्छ ल। म त ज्वाइँ त सुतेर खाने हो, ज्वाइँ त यहाँ त सुतेर खाने हो। ए दाइहरू यहाँ मम्मीहरू काम गरिदिन्छ, म चाहिँ ज्वाइँ चाहिँ के हो।